अब हामी कार्यक्रमको प्रथम चरण प्रवेश गरिरहेका छौँ। प्रथम चरण रहेको छ आसन ग्रहण। कुनै पनि सभालाई नेतृत्व गर्नको लागि सभा नायकको आवश्यकता पर्ने हुँदा यस कार्यस्थली कृषि सहकारी संस्था लिमिटेडको 9 गरिमामय वार्षिक साधारण सभा कार्यक्रमलाई सभापतित्व ग्रहण गरी सभापतिको आसन ग्रहण गरिदिनु हुन संस्थाका अध्यक्ष श्री रामसुदन भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले कार्यक्रममा प्रमुख अतिथिको रूपमा नगरपालिकाका उपमेयर श्री सृजना बुर्लाकोटीज्यूलाई निमन्त्रणा पठाएका थियौँ। उहाँको कार्यक्रमको व्यस्तताका कारण उहाँको चाहिँ आज फेरि उहाँको मात्रै नहुने आज हाम्रो नगरपालिकाभरि अनेकौँ कार्यक्रम भएको हुनाले अब उहाँको व्यस्तताका बावजुद उहाँ आएपछि उहाँलाई अतिथि प्रमुख अतिथिको आसन ग्रहण गराउने गरी चाहिँ उहाँको अनुमतिले चाहिँ हामी अहिले उहाँको प्रमुख अतिथिको आसन ग्रहण गर्नलाई उहाँको नाम घोषणा गर्दछौँ र उहाँको उपस्थिति पश्चात उहाँलाई पुनः प्रमुख अतिथिको आसन ग्रहण गराउनेछौँ भन्दै म अगाडि कार्यक्रम बढाउन चाहन्छु। त्यसै गरी कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नगर सहकारी कार्यालय प्रमुख श्री तीर्थराज थापा मगर सरलाई हार्दिक अनुरोध गर्दछु विशेष अतिथिको रूपमा। त्यसै गरी नगर कृषि कार्यालयका प्रमुख मिना थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। मिना थापा म्याडम त्यसै गरी नगर पशु सेवा कार्यालयका प्रमुख धनुपति राय यादव सरलाई पनि हामीले निमन्त्रणा पठाएका थियौँ उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। सम्भवतः उहाँ आइपुग्नु भएको छैन होला उहाँ आइपुग्नु भए पछाडि उहाँलाई पनि अतिथिको आसन ग्रहण गराइने नै छ। त्यसै गरी धर्मस्थली प्रहरी चौकीका सही श्री दिनेश मैनालीज्यूलाई हार्दिक अतिथिको आसन ग्रहण गरिदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। उहाँको पनि कार्यक्रम भएको हुनाले सम्भवतः उहाँ आइपुग्नु भएको छैन उहाँले आउने वचनबद्धता चाहिँ हामीसँग प्रकट गर्नुभएको छ। उहाँ आइपुग्नु भए पछाडि हामी उहाँलाई पुनः अतिथिको आसन ग्रहण गराउने नै छौँ। त्यसै गरी तारकेश्वर नगरपालिका वडा नम्बर 2 वडाध्यक्षज्यू अथवा वडाको कोही प्रतिनिधिज्यू हुनुहुन्छ भने अतिथिको आसन ग्रहण गरिदिनु होला हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काभ्रेस्थली स्वास्थ्य चौकी प्रमुख श्री विजय कुमार देव सरलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कालीदेवी माविका प्रधान अध्यापक श्री कृष्ण ओझा सरलाई अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विराट सनातन धर्म संस्कृत गुरुकुल विद्यापीठ सिमलेश्वरका गुरु हुकुम सञ्जालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्वयंसेवी रक्तदाता समाजका अध्यक्ष श्री राधेश्याम शर्मा फुयालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सजिलो पत्र त्रैमासिक राष्ट्रिय पत्रिकाका प्रधान सम्पादक भानुभक्त ढकालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नमस्ते खबर युट्युब च्यानलका अमृत सागर सरलाई अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ग्रिन सोसाइटीका अध्यक्ष तथा प्रतिनिधि अध्यक्ष हुनुहुन्छ भने प्रतिनिधि मनोज अधिकारी सरलाई म अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। मनोज अधिकारी सर प्राइम कमर्सियल बैङ्क जरुकुका शाखा प्रमुख अथवा बैङ्कको कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ई ट्याक्स सेवाका
प्रबन्ध निर्देशक प्रकाश घिमिरे सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। प्रकाश घिमिरे सर, पञ्चकन्या प्राङ्गारी कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष अथवा कोही प्रतिनिधि हुनुहुन्छ भने मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रक्षादेवी कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष अथवा कोही प्रतिनिधिज्यू हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। रक्षादेवी कृषि सहकारी, त्यसै गरी सर्वकल्याणेश्वर साना किसान कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री प्रकाश भुयालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। श्री प्रकाश भुयाल, त्यसै गरी सारा कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष अथवा प्रतिनिधिज्यूको हुनुहुन्छ उहाँलाई मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै सहयोगी साथी बहुद्देशीय सहकारी संस्था लिमिटेडका सचिवज्यू सावित्रीज्यूलाई, सावित्री म्यामलाई म मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। सावित्री पौड्याल, त्यसै गरी कश्मीरा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक समिति सदस्य सुदर्शन अर्याल सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री पूजा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष अथवा प्रतिनिधि जो हुनुहुन्छ उहाँलाई पनि मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै ओम शिवपुरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्षज्यू अथवा प्रतिनिधि कोही हुनुहुन्छ भने मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्छु। त्यसै गरी हाम्रो कृषक, हाम्रो कार्यस्थली कृषक समूहका अध्यक्ष श्री प्रकाश भुयालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गभीर सहकारी संस्था लिमिटेडका अध्यक्ष वा प्रतिनिधिज्यूलाई मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धनकुमारी मेमोरियल ट्रस्टका तर्फबाट लीला ओलीज्यूलाई मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युवा तथा साना व्यवसाय स्वरोजगार कोषको सचिवालयका प्रतिनिधिज्यू कोही हुनुहुन्छ भने उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। अहिलेलाई अतिथि आसन ग्रहणको कार्यक्रमलाई हामीले यहीँ विश्राम गरेका छौँ र पुनः अतिथिज्यूहरूको आगमन पश्चात पुनः अतिथि आसन ग्रहण गराउने नै चाहिँ गरी कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। हामी कार्यक्रमको दोस्रो चरणमा प्रवेश गरिसकेका छौँ। मञ्चमा आसीन रहनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू तथा सम्पूर्ण अतिथिज्यूहरूलाई ब्याज तथा खाता वितरण गरिदिनु हुन संस्थाका सञ्चालक समितिका उपाध्यक्ष मीरा भण्डारीज्यू र सञ्चालक समिति सदस्य हाम्रो यस कार्यस्थली कृषि सहकारी संस्था लिमिटेडको नवौँ गरिमामय वार्षिक साधारण सभाको शोभा बढाइदिनु हुन शोभा बढाइदिन हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण अतिथिगणहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुन संस्थाका व्यवस्थापक समेत रहनुभएका शर्मिला म्यामलाई, शर्मिला घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु स्वागत मन्तव्य। आज मिति 2079 साल असोज महिनाको 1 गते शनिबारका दिन हाम्रो यस कार्यस्थली कृषि सहकारी संस्थाको नवौँ वार्षिक गरिमामय सभामा पाल्नुभएका हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यू उहाँको कार्यव्यस्तताको कारणले गर्दा आउन ढिला भए तापनि उहाँलाई पनि म स्वागत मन्तव्यको क्रममा स्वागत गर्न चाहँदैछु। सृजना बुर्लाकोटीज्यू साथै
विशेष अतिथि अतिथिजीवहरू र सम्पूर्ण हाम्रो छिमेकी सहकारीका अतिथिजीवहरू विभिन्न संघ संस्थाका पदाधिकारीजीवहरू हाम्रो यस कार्यस्थली कृषि सहकारी संस्थाले सञ्चालनमा लिएर आएको 14 महिला समूहका अध्यक्षजीव तथा समूह सदस्यजीवहरू हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै पाल्नुभएका विभिन्न संघ संस्थाका पदाधिकारीजीवहरू आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा म कार्यस्थली कृषि सहकारी संस्थाको व्यवस्थापक श्री शर्मिला घिमिरे फुयालको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्दै मेरो व्यक्तिगत तर्फबाट यहाँहरूमा स्वागत गर्न गइरहेको छु। त्यो आसन ग्रहण गराउने क्रममा चाहिँ एउटा महत्त्वपूर्ण कुरो चाहिँ छुटेछ, त्यसलाई म पुनः दोहोऱ्याउन चाहन्छु। हाम्रो सम्पूर्ण सेवाधानी सदस्यज्यूहरू, हाम्रो सहकारी संस्थासँग आबद्ध रहनुभएका सम्पूर्ण महिला सशक्तिकरण कृषक समूहका अध्यक्षज्यूहरू तथा सदस्यज्यूहरू तथा उपस्थित महिला तथा सज्जनवृन्दहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु र कार्यक्रमलाई अगाडि पनि बढाउन चाहन्छु। अब हामी कार्यक्रमको चौथो चरणमा प्रवेश गरिरहेका छौँ र चौथो कार्यक्रम रहेको छ राष्ट्रिय गान कार्यक्रम। संस्थाको गरिमामय नव वार्षिक साधारण सभामा पाल्नुभएका प्रमुख अतिथि, विशेष अतिथि तथा सम्पूर्ण अतिथिज्यूहरू, सेयरधनीज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानबाट उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु र राष्ट्रिय गान प्ले गरिदिनु हुन सुदर्शन काकालाई हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमको अर्को चरणमा प्रवेश गरेका छौँ। संस्थाको नवौँ वार्षिक सार्वसभा कार्यक्रमको विधिवत समुद्घाटन प्रमुख अतिथि त यहाँ हुनुहुन्न, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू, विशेष अतिथिज्यूलाई पानसमा बत्ती बाल्न कार्यक्रम सभापतिले सहयोग गरिदिनु हुन र प्रमुख अतिथिज्यू मञ्चमा आसीन अतिथिज्यूहरूले साथ दिनुहुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको विधिवत समुद्घाटन गरिदिनु हुन पानसमा बत्ती बालेर र बटुक ब्राह्मणज्यूहरूलाई सँगसँगै स्वस्ति पाचन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको विधिवत समुद्घाटन विश्ववेदाः स्वस्तिरस्त्राच्यु अरिष्टदेवेः स्वस्तिरो बृहस्पतिर्ददातु भद्रां कर्णेभिः शृणुया भदेवा भद्रं पश्यै माक्षविर्जजदाः स्थिरैरङ्गै तुष्टो वा कुशस्तनो बृभ्यसे महि देवहितं जदायु शान्तिरन्तरिचगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरो गदयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः
सावासा दुरी पराशुभ सद्भद्रल अशुभ ओम शांति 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 सुशांतिर्भवतु। धन्यवाद विशेष अतिथिजी अतिथिगण और ब्राह्मण भट्टजी। हम कार्यक्रम विधिवत रूप में उद्घाटन भइसकेको छ। अब हमी कार्यक्रम को अर्को चरण में प्रवेश करने जिसमें हम इस कार्यस्थली कृषि सहकारी संस्था लिमिटेड को आर्थिक वर्ष 78-79 को वार्षिक प्रगति प्रतिवेदन संस्था का अध्यक्ष जीव श्री रामसदन भंडारी जीव बाट प्रस्तुत होना गई। संस्था का अध्यक्ष श्री रामसदन भंडारी जीव। अब म यस काभ्रेस्थली कृषि सहकारी संस्था लिमिटेड को 9 वार्षिक साधारण सभा को प्रतिवेदन हजुरहरु समक्ष पेश गर्न गइरहेको छु। यस संस्थाले महिला सशक्तिकरण कृषक समूह में संगठित महिलाहरुलाई विभिन्न तालिम कार्यक्रम संचालन गर्दै आएको छ। कृषकहरु महिला कृषक समूह शेर सदस्यजीहरु संस्थाप्रति अपनत्व भाव विकास गराउन संस्थाले हरेक वर्ष झैं यस वर्ष पनि सिन्धुलीगढी दुम्जा कुशेश्वर धरान बरा क्षेत्र कमलामय जनकपुर धाम कृषि भ्रमण कार्यक्रमले निरन्तरता पाएको छ। संस्थाको स्थापना कालदेखि नै कृषक दाजुभाइ तथा दिदीबहिनीहरु शेर सदस्यहरु महिला समूह सदस्यहरुलाई कसरी स्वावलम्बी र आत्मनिर्भर र व्यवसायिक बनाउने उद्देश्यका साथ निरन्तर प्रयासले बाख्रा वितरण सिलाई मिशिन वितरण विभिन्न तालिमहरूका साथै युवा तथा साना व्यवसायी स्वरोजगार कोषको सचिवालयबाट 80 लाख प्राप्त गरी 43 जना सदस्यहरूमा कृषि व्यवसाय महिला उद्यमी वर्ग लक्षित गरी लगानी गरिएको छ। यस आर्थिक वर्षमा समूहमा आबद्ध महिलाहरूलाई प्रति व्यक्ति 5 प्रकारका तरकारीको बिउ वितरण गरिएको छ भने बिसारी छर्ने स्प्रे पम्प 10 वटा अदुवा आलु धान मकैको बिउ वितरण गरिएको छ। अन्त्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आज यस गरिमा मय साधारण सभामा पाल्नु भएका प्रमुख अतिथि अन्य अतिथिज्यूहरू संचालक समितिका साथीहरू लेखा समितिका साथीहरू पूर्जा समितिका साथीहरू शेर सदस्यहरू कृषक दाजुभाइ दिदीबहिनीहरू महिला सशक्तिकरण समूह सदस्यहरू लगायत उपस्थित सबैप्रति हार्दिक धन्यवाद दिँदै आफ्नो प्रतिवेदन यहाँहरू समक्ष पेश गर्दै आवश्यक सुझाव सहित अनुमोदनको लागि प्रस्तुत गर्दछु। हस्त धन्यवाद। मन्तव्यको प्रारम्भमा ओम शिवपुरी बचत तथा ऋण सहकारी संस्थाका तर्फबाट पार्नु भएका श्री रविन्द्र केसीज्यूलाई शुभकामना मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु। आज यस काभ्रेस्थली कृषि सहकारी संस्था लिमिटेडको 9 वार्षिक साधारण सभाको कार्यक्रममा ओम शिवपुरी बचत तथा ऋण सहकारी संस्थालाई बोलाएर 2 शब्द आफ्नो तर्फबाट शुभकामना मन्तव्य राख्न दिएकोमा सर्वप्रथम आयोजक टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले धेरै कुराहरू भनिरहनु भन्दा पनि म एउटै कुरा म पनि सहकारी कर्मी भएको नाताले पनि यहाँलाई के भन्न चाहन्छु भने अहिले जुन परिस्थिति छ सहकारीका विभिन्न हल्लाहरू चलिरहेका छन् यो कुरामा पत्रकारहरूदेखि लिएर मलाई लाग्छ राज्यका ठुला ठुला घराना बनाउँदाहरूले समेत पनि सहकारीहरूलाई छोड्ने अवस्थामा पुगेको छैन। हामी ग्रामीण भेगमा बसेर कृषि सहकारीका काम गरेका छौँ जसमा हामीले बचत ऋणहरू उठाउने कामहरू गरेका छौँ ऋण लगानी गर्ने कामहरू गरेका छौँ जुन विभिन्न हाम्रा ठाउँमा स्थानीय स्तरमा आएर बसेका सहकारीहरू कुन अवस्थामा छ त्यो संस्थाका लागि कम्तीमा पनि स्थानीय सरकार भएको नाताले पनि स्थानीय सरकारले त्यसको अनुगमन र निरीक्षण हुनुपर्छ भन्ने म यहाँ सहकारी शाखा प्रमुखलाई पनि म यो अनुरोध गर्न चाहे। भोलिका दिनमा समस्या रहेका खण्डमा हामीले खाइ नखाइकन एक मुठा सागको मुन्टाहरू बेचेर हामीले खाइ नखाइकन जोगाएर राखेका आफ्ना पेन्सनहरूलाई चाहिँ ल्याएर थन्काउने हाम्रो ढुकुटी त सम्झेका छौँ। त्यो ढुकुटीहरू कति सही र कति वैध र अवैधसँग सञ्चालन भएका छन् त्यसका लेखाजोखाहरू कतिका सही तरिकाबाट भएका छ कि छैनन् सम्पूर्ण शेर सदस्यहरूको त्यो दायित्वभित्र पनि रहन्छ। आजको दिन नै हो तपाईँहरूले पनि कम्तीमा पनि यी कुराहरूलाई हेरिदिनुपर्ने हुन्छ। संस्थामा आएर सबै सदस्य संस्थाहरूले म राम्रो छु भन्ने कुराहरू हुन्छन् त्यसले गरेका गतिविधिका र त्यसको अडिट रिपोर्टहरूले के देखाउँछ कम्तीमा त्यसको मूल्याङ्कन शेर सदस्यहरूको पनि दायित्व हो। उहाँले तपाईँहरूले दिएको निर्देशनमा हिँड्यो तपाईँहरूलाई चित्त बुझ्दैन बन्द सत्र रहन सक्छ बन्द सत्रमा बसेर तपाईँहरूले यो संस्थाको घनीभूत रूपमा छलफल गर्न पाउनुहुनेछ त्यो संस्थामा के छ त्यसको अवस्थाको बारेमा तपाईँहरूले बुझ्न सक्नुहुनेछ। भोलि गएर यो हलबाट बाहिर गइसकेपछि होइन आजै यहीँ बसेर तपाईँहरूले संस्थाको विचार विमर्श चाहिँ गर्न सक्नुहुनेछ। त्यो कारणले गर्दाखेरि पनि यस्ता कुराहरू नहोस् भन्नको लागि पनि मैले स्थानीय
जनप्रतिनिधि हिजो का दिन में भएको हैसियतले र मलाई लाग्छ हालसम्म पनि तारकेश्वर नगरपालिकाले खेल्नुपर्ने भूमिका का संदर्भ में अझै बढी निगरानी गर्दियोस्। केही समस्याग्रस्तहरू भएका छन् तारकेश्वर भित्र पनि हामीले सुनेका छौं, हामीलाई केही ओडाहरुमा यी कुराहरू आएका छन्। यो कुरा चाहिँ दुई नम्बरमा नहोस् भन्ने शुभकामना साथै यो कृषि काभ्रेस्थली कृषि सहकारी संस्था लिमिटेडको नववार्षिक साधन सभाको सफलताको शुभकामना दिदै मेरा दुई शब्दहरू यहीँ अन्त्य गर्न चाहे। हस्त जय सहकारी। सफलताको शुभकामना मन्तव्यका लागि सहयोगी साथी बहुद्देश्य सहकारी संस्था लिमिटेडका सचिव सावित्री पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस सहकारी यस काभ्रेस्थली कृषि सहकारीमा आबद्ध भएर नौ वर्ष पुरा त भएछ, तर यसमा चाहिँ नि पहिल्यैदेखिको हाम्रो सम्बन्ध छ, जुन चाहिँ हाम्रो सहयोगी साथीसँग चाहिँ सहकार्य गर्दै अगाडि बढिरहनु भएको छ। उहाँहरूलाई चाहिँ एकदम हामीलाई सपोर्ट पनि छ, राम्रो पनि छ, उहाँहरूले गर्नुभएको कामहरू सराहनीय छ। होइन, आफ्नो महिला समूह गठन गरिकन यत्रो महिलाहरूलाई मिलाइकन आफ्नो आर्थिक कारोबारमा पनि चुस्त दुरुस्त रूपमा राख्नु हुनु भएकोमा एकदमै एकदम हृदयदेखि नै उहाँहरूलाई चाहिँ धन्यवाद टक्राउँदछु। अब त्यति धेरै महिला भएर महिलाकै कुरा गर्दाखेरि समूहहरू राख्नु भनेको एकदम राम्रो कुरा हो। अब सहकारी चलाउन त गाह्रो छ एकदमै धेरै, हाम्रो अब सहरी एरियामा जस्तो होइन, यहाँतिरहरू एकदम धेरै विश्वास हुन्छ आफ्नो दिदीबहिनीहरूलाई दाजुभाइप्रति। होइन, तर पनि यहाँ सबैजनाले सहकारी गरेर यो संस्था चाहिँ नि एकदम राम्रो भएको छ। आफ्नो प्रपर्टी पनि जोड्न सफल भएको छ, महिलाहरूलाई सिपमूलक तालिमहरू पनि दिन सकेको छ, अनि यसै गरेर सहकारीमा चाहिँ जुन अब यस्तो माहौला छ, हाम्रो ओम सुबेपुरी सरले सरले उहाँ अध्यक्षज्यूले भनिसक्नु भएको छ कि यस्तो कन्डिसनमा पनि संस्था यति राम्रोसँगले चल्नु भनेको कुरा चान्चुने कुरा होइन। कस्ता कस्ता नाम चलेका माइकल लालहरूले पनि आज संस्थाहरू डुबाउने स्थितिमा आएको छ, र यहाँ सम्पूर्ण उपस्थितहरूमा एकदमै यहाँको अझ पनि राम्रो हुँदै जाओस् भन्ने शुभकामनाका साथ म यहाँबाट बिदा हुन्छु। धन्यवाद। धन्यवाद साबिजी म्याम, मिठो शुभकामना मन्तव्यका लागि। मन्तव्यकै क्रममा ग्रिन सोसाइटीका हाम्रा सर मनोज अधिकारीज्यूलाई कार्यक्रमको शुभकामना मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु। सहकारीप्रति मान्छेको जनविश्वासै घट्ने अवस्था थियो, र बैङ्क बाहेक अरू क्षेत्रमा मान्छेहरूले आफ्नो जुन आय आर्जनको पुँजीलाई व्यवस्थित गरेर राख्न नसक्ने अवस्थामा 58 सालपछि 78 सालसम्म यो 20 वर्षको पिरियडमा सहकारी फेरि असाध्यै राम्रो हुने, बिचमा सहकारीहरू खुल्ने र एउटै क्षेत्रमा पनि 6, 7, 8, 9, 10 वटा समेत सहकारी हुने, र सानो सानो क्षेत्र भए पनि सहकारीले सानो सानो पुँजीलाई एकीकृत गरेर त्यो पुँजीबाट ठुला ठुला काम र गर्जहरू टार्ने अवस्था बनेको थियो, र अहिले 20 वर्षपछि फेरि सहकारीमा एउटा तुफान आएको छ। तपाईँको 300, 400, 500, 1100 करोडसम्म पुँजी पुर्याइसकेका सहकारीहरू पनि विचरण आएर सयौँ नागरिकहरूको पैसा डुबाएर भाग्ने अवस्था आएको छ। त्यो के कारण भन्दा सहकारीभित्र एउटा व्यक्तिको हालिमुहाली हुने अनि सहकारीको टिममा नाम हुने तर त्यो अनुसारको काम नहुने कारणले गर्दा त्यस्तो अवस्थाहरू आएको छ। हामीलाई वितरण गरिकन आउँदा दिनहरूमा यहाँ कृषि अझ राम्रो हुनको लागि यो कृषि सहकारीले थप योगदान पुर्याओस् भन्दै मेरो शुभकामना मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। शुभकामना मन्तव्यको क्रमलाई एकछिन स्थगन गर्दै हामी अतिथिज्यूहरूलाई सम्मान गर्नुका साथै हाम्रो कृषि सहकारीसँग आबद्ध रहनुभएका विभिन्न महिला सशक्तिकरण समूहका विभिन्न विधाका उत्कृष्ट शीर्षकमा चाहिँ समेटिनुभएका पुरस्कृत हुनका लागि समेटिनुभएका कृषकज्यूहरू, कृषक दिदीबहिनीहरू र बचतकर्ता तथा ऋणी आदि सबैलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। सम्मानका लागि कार्यक्रमका सभापति तथा विशेष अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दै अतिथिज्यूहरूले साथ दिनुहुन पनि अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। साथै सहयोग गरिदिनु हुन कोषाध्यक्ष श्री प्रहलाद फैयालज्यूलाई र लेखा हेर्ने सर विदुर सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिज्यूलाई सम्मान गरिदिनु हुन मायाको टोकन सहित।
त्यसैगरी मायाको चिन्ह सहित सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु म्याडम मीना थापाज्यूलाई। धन्यवाद अध्यक्षज्यूलाई। ठिक अब सम्पूर्ण अतिथिज्यूहरूलाई संस्थाको तर्फबाट मायाको चिन्ह सहित सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। क्रमशः अतिथिज्यूहरूलाई मायाको चिन्ह सहित सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सहयोग गरिदिनु हुन कला सर र तिनु सरलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह सहित सम्मान गरिदिनु हुन कार्यक्रममा सभापति प्रमुख अतिथि विशेष अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु र सहयोगका लागि म हाम्रो संस्थाका कोषाध्यक्ष श्री प्रहलाद फयालज्यू र लेखा हेर्ने सर विदुर सरलाई म हार्दिक अनुरोध गर्दै पुरस्कृत हुने समूह पर्नुभएका विभिन्न विधाका विभिन्न व्यक्तित्वहरूलाई म यहाँ क्रमशः आमन्त्रण गर्नेछु र यहाँहरूले यहाँ उपस्थित भएर सम्मान ग्रहण गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। तदनुसार उत्कृष्ट बचतकर्ता हुनुहुन्छ लक्ष्मी बिडारी र शरीफचन्द्र अधिकारीज्यू। लक्ष्मी बिडारी शरीफचन्द्र अधिकारीज्यू उहाँहरूलाई मञ्चमा आई उपहार ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। सम्मान ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। सम्मान वितरणको लागि सभाका सभापतिज्यू विशेष अतिथिज्यू र अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। शरीफचन्द्र अधिकारी उत्कृष्ट बचतकर्ता शरीफचन्द्र अधिकारी उहाँ सम्मानित भइसक्नु भएको छ। लक्ष्मी बिडारीज्यू उहाँको उपस्थिति छैन होला। लक्ष्मी बिडारीज्यू अथवा उहाँको कोही हुनुहुन्छ भने मञ्चमा आई सम्मान ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। अब उत्कृष्ट समूह बचतमा पर्नु भएको छ सर्वकल्याणेश्वर महिला सशक्तिकरण कृषक समूह सर्वकल्याणेश्वर अध्यक्ष तथा प्रतिनिधि जो कोही हुनुहुन्छ सर्वकल्याणेश्वर महिला सशक्तिकरण कृषक समूह उत्कृष्ट समूह बचतकर्ता सदस्य हुनुभए पनि हुन्छ सम्मान ग्रहण गरिदिनुको लागि हुनुहुन्न भने संस्थाले पछि उहाँलाई पुर्याउनेछ। त्यसै गरी उत्कृष्ट मासिक बचत समूह हुनुहुन्छ नयाँ बस्ती ढकालटार महिला सशक्तिकरण कृषक समूह नयाँ बस्ती ढकालटार नयाँ बस्ती ढकालटारबाट समूहको अध्यक्षज्यू हुनुहुन्छ अथवा कोही प्रतिनिधि हुनुहुन्छ उहाँलाई मञ्चमा आई सम्मान ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उत्कृष्ट समूह व्यक्तिगत बचतमा लक्ष्मीनारायण महिला सशक्तिकरण कृषक समूह हुनुहुन्छ लक्ष्मीनारायण महिला सशक्तिकरण कृषक समूह समूहका अध्यक्ष कोही हुनुहुन्छ अथवा सदस्य प्रतिनिधि कोही हुनुहुन्छ उहाँलाई मञ्चमा आई सम्मान ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। लक्ष्मीनारायण महिला सशक्तिकरण कृषक समूह त्यसै गरी उत्कृष्ट व्यक्तिगत मासिक बचतमा हुनुहुन्छ विष्णुप्रसाद लामिछानेज्यू। विष्णुप्रसाद लामिछानेज्यू मञ्चमा आई सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विष्णुप्रसाद लामिछानेज्यू उहाँ हुनुहुन्न भने उहाँलाई पनि पछि संस्थाले पुर्याइदिनेछ। त्यसै गरी उत्कृष्ट महिला सङ्ख्या सम्मिलित समूहमा रहनुभएको छ सम्मान ग्रहण गर्न लिस्टेड हुनुभएको छ भण्डारी गाउँ महिला सशक्तिकरण कृषक समूह उत्कृष्ट महिला सङ्ख्या सम्मिलित समूह भण्डारी गाउँ महिला सशक्तिकरण समूहका अध्यक्ष अथवा कोही सदस्य हुनुहुन्छ भने उहाँलाई मञ्चमा आई सम्मान ग्रहण गरिदिनु हुनु म हार्दिक अनुरोध गर्दछु। भण्डारी गाउँ महिला सशक्तिकरण समूह
त्यसैगरी उत्कृष्ट कर्जा लगानी समूह मा हुनुहुन्छ महिला सबल महिला सशक्तिकरण कृषक समूह सबल महिला सशक्तिकरण कृषक समूह का अध्यक्षज्यू अथवा कोही प्रतिनिधि हुनुहुन्छ उहाँलाई मञ्चमा आई सम्मान ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। सबल महिला सशक्तिकरण कृषक समूह त्यसै गरी उत्कृष्ट कर्जा लगानी कर्जा लिएर उत्कृष्ट काम गर्न सफल हुनुभएका उत्कृष्ट ऋणी कुमार खड्गी तथा राम बिक उहाँलाई मञ्चमा आई सम्मान ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। उत्कृष्ट कर्जा लगानी कुमार खड्गी राम बिक उहाँहरू पनि हुनुहुन्न भने उहाँलाई पनि संस्थाले पछि पुर्याइदिनेछ। उत्कृष्ट व्यक्तिगत मासिक बचतमा विष्णुप्रसाद लामिछानेज्यू हामीले अघि नै उद्घोष गरिसकेका छौँ उहाँलाई मञ्चमा आई सम्मान ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। विष्णु लामिछानेज्यू धन्यवाद। सम्पूर्ण अतिथिहरूलाई पुनः आसन ग्रहण गर्नुमा अनुरोध गर्दछु। रक्षा देवी कृषक समूहका कृषि सहकारीका अध्यक्षज्यू उहाँलाई अनिल भण्डारी सरलाई कार्यक्रमको सफलताको शुभकामना मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु। अनिल भण्डारीज्यू अध्यक्षको हैसियतले र प्रतिनिधिको हैसियतले पनि म हाम्रा दुई नम्बर ओडामा रहेका सम्पूर्ण सहकारीहरू त्यसमा बचत तथा ऋण सहकारी होस् अथवा कृषि तथा अरू कुनै तरकारी व्यवसाय गर्ने सहकारी संस्थाहरू हुन् यी सबै सहकारीहरू बिच सहकार्य गर्न अति आवश्यक छ अति जरुरी भइसकेको छ किनभने यहाँ हामीभित्र ऋण लिने सेयर सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै सजिलो यहाँ हामीसँग बिचमा बचत गर्ने क्रियाकलापहरूमा यता भएन भने उता भएन भने यता गरेर सम्पूर्ण सहकारीहरूमा एकदमै अवस्था नाजुक बनाउने क्रियाकलापहरूमा पनि हाम्रो केही सदस्यहरू केही ऋणीहरू लागिरहनु भएको छ यसको लागि पनि हाम्रो सहकारीहरू बिचमै सहकारी हुन अति आवश्यक छ भन्ने मैले महसुस गरेको छु। आसन ग्रहण गर्दा गर्दै जुन मन्तव्य राख्न दिनुभयो म खासै अगाडिका वक्ताहरूबाट के कुराहरू आएका थियो र मैले अलिकति तयारी पनि गर्न भ्याएको थिइनँ म अर्को कार्यक्रममा भएको कारणले गर्दा अलिक ढिला आइपुगेँ र यसको लागि क्षमा माग्दै म आफ्नो छोटो शुभकामना यस संस्थाको नवौँ वार्षिक सायन सभा भव्य रूपमा सफलताका साथ अगाडि बढोस् भन्ने शुभकामना दिँदै म आफ्नो दुई शब्द यहीँ राख्दछु। हस् धन्यवाद। जय सहकारी। उहाँ हाम्रो यस त्यस सहकारीका कर्मचारीज्यूहरू व्यवस्थापकज्यूहरूले चाहिँ धेरै हाम्रो कृषिसँग समन्वय गरेर उहाँहरूले बिउ बिजनहरू र औजारहरू र कृषि सामग्रीहरू चाहिँ उहाँहरूले चाहिँ हाम्रो सूचनामा चाहिँ हाम्रो कार्यक्रमहरू सूचना हाम्रो चाहिँ 11 सूचना प्रवाह गर्छौँ त्यो कार्यक्रमहरूमा उहाँहरू चाहिँ धेरै सक्रिय भएर कृषिमा आबद्ध गर्नुभएको छ उहाँहरूले कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ त्यो मानेमा उहाँहरूलाई धेरै म धन्यवाद दिन चाहन्छु। हाम्रो त्यो कृषि सहकारीका सञ्चालकज्यूहरू व्यवस्थापकज्यूहरूलाई किनभने कृषिमा हाम्रो कृषि कर्म भनेको कस्तो कर्म हो भने जब हामी कृषिमा आत्मनिर्भर हुँदैन तबसम्म हामीले चाहिँ विकासको फर्को मार्न हामी सक्दैनौँ। जब हामी कृषि उत्पादन अहिले यहाँ चाहिँ प्रतिवेदनमा आएको छ हाम्रो कृषि उत्पादन भएका चिजहरू बजार भएन भनेर भन्नुभएको छ किनभने बजार उत्पादन गर्नुहोस् हाम्रो काभ्रेस्थलीमा पनि कृषि सङ्कलन भवनहरू बनेको छ तपाईँको पञ्चकन्या कृषि सहकारी हामीले भवन बनाएका छौँ त्यो भवनमा तपाईँहरू चाहिँ उत्पादन भएका चिजहरू चाहिँ जम्मा गर्नुहोस् र उहाँहरूले चाहिँ तपाईँहरूको चाहिँ व्यवस्थापन गर्ने तपाईँको कालीमाटी तपाईँको बालाजु बाइपास होइन तपाईँको चाहिँ बजारहरूमा यहाँ हाम्रो नजिकको बजारहरूमा बिक्री हुन्छ किनभने हामीले बजारलाई पनि धेरै सहयोग गरेका छौँ हाम्रो कृषि मन्त्रालयदेखि तपाईँको प्रदेश स्थानीय
हामीले चाहिँ स्थानीय सरकारले पनि हाम्रो तपाईको चाहिँ उत्पादनमुखी कार्यक्रमहरू हामीले धेरै गरेका छौँ। भ्यू भिजनदेखि लिएर तपाईँको ट्र्याक्टर आधुनिकीकरण औजारहरू हाम्रो ट्र्याक्टर भयो, हाते ट्र्याक्टर, ठुलो तपाईँको चाहिँ स्पेयर पम्पहरू भयो, प्लास्टिक टनेल, तपाईँको बेमौसमीमा पनि हामीले चाहिँ टनेल बनाएर हामी चाहिँ त्यो भित्र चाहिँ बेमौसममा हुने चिजहरू उत्पादन गऱ्यौँ भने हामीले आय आर्जन गर्न सक्छौँ। अब दिदीबहिनीहरूले चाहिँ धेरै मिहिनेत गर्दै जानुभयो भने तपाईँ करोडसम्म पुर्याउनुहुन्छ, सायद नवौँ दसौँ साधारण सभामा तपाईँको प्रगति गरेर होइन अहिले करोड छ, करोडबाट तपाईँको चाहिँ अर्बमा पुर्याउन सक्नुहुनेछ भन्दै तपाईँको यस सहकारीलाई धेरै प्रगति चाहिँ प्रगति गर्दै जानुहुनेछ भन्दै म हामी यस कृषि शाखाले तपाईँहरूलाई दिने अनुदानहरूमा हामी अवश्य पनि हामी चाहिँ तपाईँहरूलाई चाहिँ सेवा सुविधाबाट वञ्चित हामी गर्ने छैनौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै यस सहकारीको फलोस फुलोस भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त सबैलाई धन्यवाद, नमस्कार। धन्यवाद मिना म्याडमलाई। वडा नम्बर दुई काभ्रेस्थली अवस्थित काभ्रेस्थली स्वास्थ्य चौकीका प्रमुख श्री विजय कुमार देव सरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। नगर पशु सेवा कार्यालयका प्रमुख धनपति राय यादवज्यू धनपति सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र आइपुग्नु भएको छ हाम्रो नगर पशु सेवा कार्यालयका सर धनपति सरलाई म कार्यक्रमको सफलताको शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। साथसाथै नगर पशु सेवा कार्यालयले चालु आर्थिक वर्षमा के कस्ता चाहिँ कार्यक्रमहरू तय गरेको छ किसानहरूका लागि त्यो बारेमा सामान्य जानकारी पनि दिन अनुरोध गर्दछु धनपति सर। हाम्रो काभ्रेस्थली कृषि सहकारी संस्था लिमिटेडको नवौँ वार्षिक साधारण सभामा हाम्रा प्रमुख अतिथि हाम्रा नगरपालिकाका उपप्रमुख उपमेयर न्यायिक समितिका अध्यक्ष श्री सृजना बुर्लाकोटीज्यू आइसक्नु भएको छ। उहाँलाई कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु र उहाँलाई गडगडाहट तालिका साथ स्वागत गरिदिनु सम्पूर्ण उपस्थित सहकारी साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि सृजना बुर्लाकोटीज्यू। त्यसै गरी तारकेश्वर नगरपालिका वडा नम्बर दुईका वडा अध्यक्ष श्री राधाकृष्ण खड्गीज्यूलाई पनि विशेष अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। राधाकृष्ण खड्गीज्यू उपस्थित प्रमुख अतिथि र विशेष अतिथिज्यूलाई खाजा तथा ब्याज वितरण गरिदिनु न संस्थाका उपाध्यक्ष श्री मीरा भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दै मन्तव्यको क्रमलाई निरन्तरता दिन चाहन्छु। मन्तव्यकै क्रममा नगर कृषि कार्यालयका नगर पशु सेवा कार्यालयका धनपति राय सरज्यूलाई म माइक हस्तान्तरण गर्दछु। धनपति राय सर अर्को हामीले चाहिँ एउटा प्रादेशिक बजेट पनि छ प्रदेश मन्त्रालय अहिले चाहिँ स्थानीय तह सङ्घ बजेट अनि प्रदेश बजेट तिन तह सरकार छ तिन तहबाट आएको पैसा अहिले चाहिँ यो तारकेश्वर तिन नम्बरलाई तोकेर पनि आएको छ कृषि आकाश पशुपन्छी प्रवर्धन कार्यक्रम तारकेश्वर तिनलाई तिन लाखलाई बिस लाख रुपियाँ पशुपन्छी प्रवर्धन कार्यक्रम तारकेश्वर नम्बर नौलाई दस लाख रुपियाँ बाख्रा प्रवर्धन कार्यक्रम तारकेश्वर तिन यो चाहिँ तारकेश्वर तिन नम्बर वार्डको जितपुर फेदीलाई चाहिँ तोकेर आएको बजेट हो यो प्रादेशिक बजेट भन्छौँ यो हेटौडाबाट आएको प्रदेश मन्त्रालयबाट आएको पैसा हो त्यो चाहिँ तिनौँ वार्डमा खर्च गर भने यसरी आएको छ। यो पैसा अब तारकेश्वर नगरपालिका अधिकार दियो भने हामीले खर्च गर्छौँ होइन भने हाम्रो भेटनेरी अस्पताल पशु विज्ञ केन्द्र लगनखेलमा छ प्रदेश अन्तर्गतको अफिस त्यहाँबाट पनि खर्च गर्न सक्छ तर यो पैसा तोकेर आएको छ प्रश्न गर्दा चाहिँ तारकेश्वर तिनको किसानले मात्र यसमा फर्म निवेदन दिन पाउने उहाँले मात्र खर्च गर्न पाउने यो प्रोग्राम हाम्रो यसरी आएको छ। जम्मा हाम्रो चाहिँ बजेट 1,74,94,000 जम्मा बजेट आएको छ तिनटै तह सरकारबाट। अब यो हामी यो वर्ष दिन असारसम्म खर्च गर्नुपर्छ र यसको सम्बन्धमा मैले आफूले जानेको कुराहरू प्रोग्राम यो कसरी आयो कसरी खर्च गर्नेछ अब यो कार्यविधि बनाउँदैछ हामीले त्यो अनुसार हामीले यहाँ जनप्रतिनिधि मेयर साहबहरूको मेयरहरूको अध्यक्षतामा यो पशु सेवा समिति गठन छ उहाँहरूसँग सरसल्लाह गरेर र कुन वार्डमा कसरी जाने वडाध्यक्षसँग सम्पर्क गरेर सल्लाह गरेर हामी यो वर्ष दिन यो खर्च उहाँहरूको सल्लाहमा उहाँको निर्णयअनुसार हामीले खर्च गर्ने हामी आफ्नो स्वरले जान पाइँदैन उहाँहरूको आदेशअनुसार यो खर्च गरिन्छ। र अब यो साधारण सभाको हाम्रो यो
नवनिर्वाचित सभा को उत्तरोत्तर प्रगति कामना गर्दै यो बजेट राम्रोसँग सुनिदिनु होला बुझिदिनु होला आफ्नो पसिनाको बाट कमाएको पैसा तपाईहरुको यहाँ जम्मा गर्नु भएको छ यो कसरी गइराछ कहाँ गइराछ यसको चाहिँ महत्व एकदम समयमा बुझ्नु पर्छ काम हुँदा हुँदै पनि थाती राखेर पनि बुझ्नु पर्छ र किनभने फेरि अघि पछि आएर मेरो पैसा कति भयो के भयो सोध्नु भन्दा यो मासमा बोलेको बुझेको कुरा सबैले सत्य तथ्य बुझ्छ र यसलाई बुझेर एक वर्षमा तपाईँहरूको बजेट कहाँ गयो कसरी भन्ने थाहा हुन्छ त्यो सम्बन्धी तपाईँले आफूले बुझानु र यसको यस संस्थाको उत्तरोत्तर प्रगति हो भन्दै आफ्नो दुई सब मेटोर्छ हस्त नगर पशु कार्यालयको वार्षिक विवरण प्रस्तुत गर्नुभएकोमा अब मन्तव्यकै क्रममा थोरै निशुल्क मनोरञ्जनका लागि राष्ट्रिय कलाकार तथा हाम्रा दुई नम्बर वडाका सदस्य श्री किशोर भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु अब तपाईँहरूको आफ्नो कमजोरी के हो पत्ता लगाउनुहोस् होइन यहाँ संस्थामा सदस्य भएर मात्रै पनि हुँदैन तपाईँहरू एक्टिभ नभएको संस्था एक्टिभ हुँदै हुँदैन मलाई लागेको छ एउटा अध्यक्षको भरमा सबै जिम्मेवारी दिएर तपाईँहरूले सक्रियता देखाउनु भएन भने के हुन्छ भने दस किलो पाएकोलाई पाकै छैन जस्तो हुन्छ हो कि अब देशैले नपाएको यसपालि गाँडा पाउँछ त अनि बोराको बोरा त अनि चिनी मल पाए जस्तो चिनी भण्डार लिएर गएको जस्तो बेला थियो एकताका मलै मल भएको बेला पनि त थियो नि यही कृषि सहकारी संस्थामा होइन त्यो त्यस्तो बेला नै आउँछ हामीले हाम्रो पैसा लगानीहरू गरिरहेपछि त्यसको ब्याजको हिसाब किताब नभइकन साँच्चीकै कृषिको एउटा गमलामा भए पनि खेती गर्नु पऱ्यो क्या अब तरकारी किन्न दौडेर त खल्तीमा 20 रुपियाँ छ भनेर दौडेर आइहाल्ने होइन अब हामीले हाम्रो तरकारीहरू चाहिँ गमलामा ठाउँ छैन भने गमलामा भए पनि उत्पादन गरेर फ्रेस खाने फ्रेस तरकारीहरू खानु पऱ्यो विषादी प्रयोग नभएको खानु पऱ्यो तपाईँहरूले कृषिसँग सम्बन्धित भएर सबभन्दा पहिला आफ्नो स्वास्थ्य गर्नु पऱ्यो ल भन्नुहोस् त काभ्रेस्थलीमा अहिले हाम्रो काभ्रेस्थलीमा मात्रै दीर्घ रोग भनेको कहिले ननिक्लिने रोग लागेको महिलाहरू कतिजना भइसक्नु भयो है थाहा छ नि तपाईँहरूलाई आफ्नो टोल छिमेकमा यो केले भएको भने म यति मात्रै भन्छु तपाईँहरूलाई हामीले खाने खानेकुरामा विषादी बढी प्रयोग भएको प्याकेटका जङ्क फुडहरू अझ हाम्रो बच्चा रोयो भने त के खान्छस् लिएस् भन्छ खत्तक किन दिइहाल्यो क्या 5 रुपियाँदेखि 100 रुपियाँसम्म पर्छ त्यो तपाईँहरूलाई पैसाको मतलब भएन तर तपाईँहरूले 100 रुपियाँले ए क्यान्सर किनिरहनु भएको छ 100 रुपियाँ अथवा जति रुपियाँ होस् त्यसले क्यान्सर किनेर आउनु बच्चाहरूलाई भोलिको लागि दीर्घरोगी बनाइरहनु भएको छ तपाईँहरू आफै जन्मिएको टाइम र आफ्नो स्ट्रङनेस त्यही बेलाको उमेरको आफ्नो बच्चालाई सम्झिनुहोस् त त्यति बलियो छ त त्यो किनभने तपाईँहरूको खानेकुराको कारणले गर्दा भइरहेको छ खानेकुरालाई विशेष ध्यान दिनुहोस् विशेष ध्यान दिनको लागि हामीले कृषिलाई ध्यान दिनुपर्छ कृषिलाई ध्यान दिँदै गर्दाखेरि काभ्रेस्थली कृषि सहकारी संस्थासित तपाईँहरूले सहयोग लिइरहनुपर्छ काभ्रेस्थली कृषि सहकारी संस्थाले पनि नगरको कृषि राष्ट्रको कृषि सबैसित समन्वय गरेर काभ्रेस्थलीमा कृषिको उन्नति उत्तरोत्तर प्रगति र अलिकति आर्थिक कुरालाई पनि यसले साथ दिन्छ होला तपाईँहरूलाई सहयोग गर्छ होला यसमा तपाईँहरू लाग्नु होला म यति चाहिँ भन्छु मनोरञ्जन दिने भनेको कुरा यो ठाउँमा अब मलाई पे गर्नुपर्छ मनोरञ्जनको लागि चाहिँ पैसा तिर्नुपर्छ अनि म तयारी गरेर आउँछु नत्र मनोरञ्जन दिन्न भन्दै तपाईँहरूले आगामी दिनहरूमा पनि यसै गरी साथ सहयोग दिनुहुनेछ कृषि हाम्रो काभ्रेस्थली कृषि सहकारी संस्थालाई भन्दै मेरो हजारौँ शब्द यहीँ टुङ्गाउँछु धन्यवाद हाम्रा तारकेश्वर नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष श्री राधाकृष्ण खड्गेज्यूलाई कार्यक्रमको शुभकामना मन्तव्यका लागि म माइक हस्तान्तरण गर्दछु एउटा बखान सिंह गुरुङले एउटा चितवनबाट सुरु गरिएको अभियान हो यो आज हाम्रो घर दैलोमा जस्तै घर घरमा चाहिँ गाउँ गाउँमा सहकारी घर घरमा रोजगारी भने जसरी हाम्रो दैलो दैलोमा पनि आइपुगेको छ त्यसकारणले गर्दा यसलाई जुन आज विधिवत रूपमा 2048 सालमा सहकार ऐन बन्यो त्यो ऐनमा टेकेर आज हामी त्यो नीति र नियमभित्र बसेर हामी अगाडि बढिरहेका छौँ त्यसकारणले गर्दा यो सहकारी यस्तो चिज हो एक अर्कामा दुःख सुख बाँड्ने र आर्थिक रूपमा पनि हामी त्यो खालको चाहिँ सङ्कटहरूलाई टार्ने एउटा चाहिँ संस्था हो जुन किसिमको आज भव्य र सभ्य रूपमा जुन किसिमले आज चाहिँ साधारण सभा जुन 9 औँ साधारण सभा काभ्रेस्थली कृषि सहकारीले गर्न गइरहेको छ उहाँहरूलाई त म अग्रिम शुभकामना पनि दिन चाहन्छु र जुन आज सानो कृषि सहकारीबाट सुरु भएर आज 9 वर्षको पिरियडसम्म आइपुग्दाखेरि जुन 1 करोड 11 लाख चान्छन् जुन तपाईँहरूको सेयर जम्मा भइसकेछ
अबको लक्ष्य पनि उहाँहरूले अब सम्भवतः अर्को वर्षसम्म 2 करोड चाहन्छु 23 लाख समथिङ पुर्याउने एउटा लक्ष्य लिएको छ। उहाँहरूको त्यो लक्ष्य प्राप्तिको लागि मेरो व्यक्तिगत तर्फबाट पनि म शुभकामना दिन चाहन्छु। त्यस कारणले गर्दा जुन एउटा उद्देश्य पवित्र लिएर जुन एउटा बोलेको एउटा अहिले भन्नुभयो जस्तो यो कृषिको लक्ष्य चाहिँ बचत र ऋण भन्दा पनि अलिक फरक हुन्छ। यसको उद्देश्य कृषिको भनेको र हामी एउटा कृषि प्रधान देशका नागरिक हिजो हामी 92% कृषक छौँ भन्दै गर्दा त्यसको दर रेट घटेर हामी 65%मा आएका छौँ र त्यस कारणले गर्दाखेरि आज कृषि त्योबाट भन्दा पनि आज त वर्गीकरणको रूपमा पनि तपाईँहरूले चाहिँ मैले निकालेको सूचना देख्नु भएको होला। वर्गीकरण भएर त अब त कृषिमा तपाईँहरू वर्गीकरण गर्न चाहनुहुन्छ भने तपाईँ कृषिमा ल्याएर निवेदन गर्नुहोस् है। कम्तीमा चाहिँ 1 रुप पनि एक आना जग्गा घटी कृषि योग्यमा जान मिल्दैन र तपाईँहरू त्यो कृषि योग्य बनाउन चाहनुहुन्छ भनेदेखि तपाईँ 1 रुप पनि एक आना राखेर त्यहाँसम्म भएका जग्गाहरूमा कृषिमा चाहिँ दर्ता हुन आउनुहुन्छ भने तपाईँहरूलाई चाहिँ खुल्ला छ भनेर सूचना निकाल्दा पनि आज 4 दिनको दिनसम्म पनि कृषिमा दर्ता हुन गएको छैन। हामीले अब यो अर्थमा के मानेमा बुझ्यौँ भने अब उपत्यकाबाट लगभग अब हामी कृषि जन्ने चाहिँ हाम्रो चाहिँ जुन एउटा जमिन अब सबै आवास क्षेत्रमा परिणत हुँदैछ। म एउटा तारकेश्वरको प्रवक्ताकै हिसाबले पनि एउटा सबै हामीलाई चाहिँ वडा अध्यक्षकै नाताले पनि तपाईँहरूले माफ गर्नुहोला र अलि ढिला हुन पुगे पनि र मौसमले पनि अलिकति च्यालेन्ज गरेको छ। मैले धेरै कुरा त बोलिराख्नु परेन किन तपाईँहरू हाम्रो एउटै वडाभित्र छौँ। मैले अनि भनिसकेँ मलाई अनौपचारिक रूपमा पनि तपाईँहरूले भेटेर यसो गर्न पर्छ दाइ यसो गर्न पर्छ भाइ भनिदिँदाखेरि पनि म जहिले पनि यहीँ हुने भएको कारणले म धेरै कुरा बोलिराख्न चाहन्न। धेरै वक्ताहरू हुनुहुन्छ र तपाईँहरूले जुन एउटा कार्यक्रमले यसले सफलता चुमोस् र यसले चाहिँ लिएको उद्देश्यहरू वा अक्षरशः पालना होस् र पुगोस् भन्ने शुभकामना पनि दिन चाहन्छु र सम्पूर्ण उपस्थित जन्म पुनः एकपटक म धन्यवाद दिँदै यस्तो व्यस्तताको समयमा पनि आफ्नो सहकारी भनेर यति माया गरेर यति धैर्य गरेर बसिराख्नु भएको छ र पुनः एकपटक चाहिँ हाम्रो चाहिँ प्रमुख अतिथि लगायत जति पनि अतिथिगणहरू हुनुहुन्छ जति पनि मैले सम्बोधन गर्न छोडेँ भने पनि मैले सम्बोधन भएको सम्झेर सम्पूर्णलाई एकैमुष्टमा मैले सम्बोधन गर्दै उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद र अग्रिम शुभकामना दिँदै मेरा आफ्ना केही छोटा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद। जय नेपाल। नमस्कार। जय सहकार। नगरपालिकाभित्र रहेका सहकारी संस्थाहरूका लागि नीतिगत निर्देशन सहित नगर सहकारी कार्यालयको तर्फबाट शुभकामना मन्तव्यका लागि श्री तीर्थराज सरलाई म हार्दिक अनुरोध गर्दछु। तीर्थराज थापा सर। सदस्यले नै सञ्चालकलाई कन्ट्रोल गर्ने हो। सदस्यले चाह्यो भने अहिले सञ्चालक पनि फेरबदल हुनसक्छ। त्यही भएर सदस्यलाई चाहिँ एकदम पावरफुल दिएको छ सहकारी ऐन नियमले। सञ्चालकलाई भन्दा सदस्यले पावर धेरै राइट्स दिएको छ। त्यही भएर यहाँहरूले चाहिँ यदि तपाईँहरूलाई आफ्नो पैसा त हो नि, आफूले दुःख गरेर मिहिनेत गरेर कमाएको पैसा 7 जना अथवा 9 जना 11 जना सञ्चालकलाई जिम्मा दिनु भनेको त धेरै ठुलो रिस्क हो नि। त्यो रिक्स बेहोर तपाईँले बेहोर्नु भएको छ। त्यही भएर चाहिँ त्यो उहाँहरूको खर्च के छ भन्ने कुरो त्यो जान्नु पनि पर्छ। तपाईँहरूले कहाँनिर लगानी गर्नुभएको छ, कसलाई ऋण दिनुभएको छ, जस्तै सञ्चालक समितिले धेरै ऋण लानु भएको छ कि होइन, अथवा कुनै चाहिँ ऋण बिना धितोमा लानु भएको छ कि, अथवा धितोभन्दा नि बढी ऋण लगिरहेछ कि। एउटा यहाँ कस्तो सहकारी आयो भन्दाखेरि ऋण जति एकजना मान्छेले दिएको रहेछ अनि उहाँको धितोले नखाम्नै सक्ने ऋण, त्यो ऋण यदि उहाँले तिर्नु भयो भने सहकारी नै कोल्याप्स हुने अवस्थामा रहेछ। यी यस्ता कुराहरू हुनसक्छन्। त्यही भएर तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि ऋण समितिले पनि धितो मूल्याङ्कन गर्दाखेरि बजार मूल्य के छ र त्यसले थाम्न सकि सक्दैन, तिर्न सक्ने उसको क्षमता छ कि छैन, त्यो आधारहरूलाई आधार मानेर चाहिँ यहाँहरूले ऋण लगानी गर्नुहोला। अहिले सहकारीमा चाहिँ कस्तो छ भन्दाखेरि धेरै अब यहाँ बजारमा हल्ला छन्, धेरै सहकारीहरू चाहिँ सञ्चालकहरू चाहिँ पैसा खाएर भागेरे, कोही इन्डिया छिरे भन्छन्, कोही देशै छोडे भन्छन् होइन। अनि अब यस्तै समस्याहरू नआउन दिनको लागि यहाँहरूले लिक्विडिटी मेन्टेन गर्नुहोला। बचतकर्ताले एकजना बचतकर्तालाई तपाईँले बचत फिर्ता गर्न सक्नु भएन भनेदेखि उहाँ त्यो बचतकर्ताले फेरि अर्कोलाई गएर यो चाहिँ मलाई त पैसा दिन सकेन भन्छ, अर्को गर्दा गर्दा
20 जनाले आएर फिर्ता माग्दै भने अनि सहकारीले पैसा फिर्ता गर्न नसक्ने अवस्थामा पुग्छ। त्यही भएर चाहिँ यहाँहरूले लिक्विडिटी मेन्टेन गर्नुहोस्, एकजनालाई बचत फिर्ता माग्न आएको छ भने उहाँलाई दिनुहोस्। त्यतिसम्मको चाहिँ तपाईँले कम्तीमा 20% लिक्विडिटी मेन्टेन गरेर राख्नुहोस्। त्यो भएपछि चाहिँ यहाँहरूले आउने सदस्यलाई शेयर सदस्यलाई चाहिँ फिर्ता दिन सकियोस्। त्यसै गरी अब यहाँ यो अहिले त एकदम जल्दो बल्दो यो हाम्रो चाहिँ भूमि व्यवस्था सहकारी मन्त्रालयले बनाएको र विभागले हस्तान्तरण गरेको यो सफ्टवेयरको विषयमा, यो कोबोमिस भन्ने सफ्टवेयर, यो सहकारी ऐन 2074 लागु भएदेखि नै यो पनि छ र त्यसको त्यो ऐन लागु भएको 3 वर्षभित्र सम्पूर्ण सहकारीहरू कोबोमिसमा आबद्ध हुनुपर्ने भन्ने जुन चाहिँ ऐनले पनि भनेको छ। त्यसमा चाहिँ अब हामी कति सहकारी चाहिँ त्यसमा आबद्धता छैनौँ, कति सहकारीहरूले चाहिँ पासवर्ड र युजर नेम र पासवर्ड लानुभयो, लगेपछि त्यसमा हाल्नुपर्ने रेकर्डहरू इन्ट्री गर्नुपर्ने रेकर्डहरू गर्नुभएको छैन। यदि त्यसमा चाहिँ तपाईँले अब रेकर्ड इन्ट्री गर्नु भएन, आफ्नो सहकारीको विवरण भर्नु भएन भनेदेखि अहिले त तपाईँको ट्याक्स क्लियरेन्स पनि दिँदैन र यतापट्टि यो मालपुतले यो भूमिको यो छुट पनि दिँदो रहेछ। भनेपछि तपाईँ त कोबोमिस त अब एकदम टाइट गरिरहेछ सरकारले। त्यही भएर चाहिँ अब यसको चाहिँ अब हामीले के बुझ्छौँ भन्दाखेरि जसले चाहिँ कोबोमिस चलाउँदैन त्यो सहकारी चाहिँ फ्रड हो भन्ने बुझिन्छ। किन भन्दाखेरि जो चाहिँ सिस्टममा जान खोज्दैन, जुन सहकारी सिस्टममा जान खोज्दैन, सिस्टममा छिर्न मान्दैन भनेदेखि त्यसले चाहिँ पक्कै नै केही न केही गलत गरेको छ भन्ने बुझिन्छ। त्यही भएर यहाँहरूले सम्पूर्ण सहकारी कर्मीहरूले यहाँ अरू पनि हुनुहुन्छ उहाँहरू कोपोमिसमा जानुहोला। यसको तालिम हामीले पनि यो दसैँ अगाडि आयोजना गर्ने भनेको थियौँ, यहाँ कुरो अलिकति टाइमको अभाव जस्तो हुने भएर हामीले चाहिँ अब सूचना चाहिँ जारी गर्छौँ, फर्म कलेक्ट गर्छौँ, तर तालिम चाहिँ दसैँ र तिहारको बिचमा हामी सञ्चालन गर्छौँ यो कोपोमिसको। त्यति बेला चाहिँ यो दसैँ अगाडि नै सूचना गर्छौँ। त्यही भएर यहाँहरूले चाहिँ दसैँ अगाडि हामीलाई सम्पर्क गर्नुहोला। त्यस्तै गरी अहिले यहाँ यो अध्यक्षज्यूले पढ्नु भएको प्रतिवेदन मैले यसो हेरेँ, आज त फेरि अडिट रिपोर्ट चाहिँ रहन्छ, बिस्तारै आउला होइन। यो प्रतिवेदनमा चाहिँ कस्तो भन्दाखेरि यहाँ 50 लाख चाहिँ कता हराहरा जस्तो लाग्यो क्या मलाई। अनि सोधेँ मैले कहाँ गएँ यो 50 लाख भनेको, लगानी गर्नुभएको छ कता भन्नुभयो, भनेपछि जग्गामा लगानी गर्नुभएको छ के भन्नुभएको थियो। त्यही भएपछि अब यो प्रतिवेदनलाई चाहिँ अलिक क्लियरली लेखिदिनु भयो भने चाहिँ अझ राम्रो हुन्छ होइन। यहाँ मैले यसो सेयर लगानी र बचत र ऋण लगानी हेर्दाखेरि 50-51 लाख चाहिँ अलिकति त्यहाँ चाहिँ ग्याप जस्तो देखियो। त्यही भएर प्रतिवेदन बनाउँदाखेरि चाहिँ अलिकति राम्रोसँग बनाउनु होला। अरू कुराहरू ठिकै छ, सहकारीको बाख्राहरू पनि बाँड्नु भएको छ, हाते औजार बाँड्नु भएको छ, तालिम दिनुभएको छ, कृषिमा लगाउनु भएको छ। कृषि सहकारी भनेपछि कृषि त काम गर्नै पऱ्यो, कृषि काम नगरिकन कृषि सहकारी हुँदै हुँदैन, कृषि समूह पनि हुँदैन, सहकारी पनि हुँदैन। त्यही भएर यहाँहरूले चाहिँ कृषि काम गर्नै पऱ्यो। अब यो अहिलेको अब यो भूमिको खण्डीकरणको कुरा आएको छ होइन, प्लानिङका कुराहरू आएको छ, आवासीय क्षेत्र अहिले फेरि यहाँ स्थानीय यो भू समितिले अब एक गरेको छ होइन, वडा सचिवले उहाँ सूचना निकाल्नु भएको छ कृषिमा आउनु भनेर, तर कोही पनि आउनु भएको छैन भनेपछि त अब त बिस्तारै कृषि योग्य जमिन मासिने अब आवासमा जाने भन्ने कुरो त बुझ्यो नि त। भनेपछि अब हामीले चाहिँ अब त्यसरी जाने भने चाहिँ हामीले कृषिलाई पनि अब मोडिफाई गर्नु पऱ्यो, अब जमिनमा मात्रै रोपेर उमार्ने होइन। है हाम्रो सदस्यज्यूले भने जस्तै गमलामा रोप्ने हो कि कौशी खेती गर्ने हो कि, अथवा नयाँ प्रविधि लगाएर पाइपमै पनि कृषि उत्पादन गरेर देखाएको छु मैले युट्युबमा कतातिर, पानीमा पनि कृषि उत्पादन गरेका छन्। भनेको यी विभिन्न कुराहरूमा अब हामी बिस्तारै अब कृषिमा पनि ट्रान्सफर्मेसन अब हामी परिवर्तन हुने जरुरी छ जस्तो लाग्छ। अब मैले धेरै कुराहरू यहाँ आइसकेँ जस्तो लाग्छ। म अब आजको यो आज फेरि यो समूह आजको उत्कृष्ट समूह अनि उत्कृष्ट बचतकर्ता ऋणकर्ताहरूलाई पनि सम्मानित हुनुभएकोमा धेरै धेरै बधाई तथा धन्यवाद दिन चाहन्छु। यस्तै गरी आगामी दिनहरूमा फेरि पनि यहाँहरू उत्कृष्ट हुँदै जानुहोस्। अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ र हामी आजको यस कार्यक्रमको सफलताको शुभकामनासहित नगरपालिकाको कार्यालयले नगरभित्रका सहकारीहरूलाई सहकारीहरूको उत्थानका लागि के कस्ता कार्यक्रमहरू ल्याएको छ सोको जानकारीसहित आफ्नो सारगर्भित भनाइबाट हाम्रो साधारण सभाको सफलताको शुभकामना मन्तव्य राखिदिनु हुन हाम्रो कार्यक्रमका प्रमुख अतिथि
उपप्रमुख उपमेयर श्री सृजना बुलाकोटीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यो सहकारी कृषि सहकारी मेरो त यो फेरि सधैँ प्रश्नै मात्र आइराख्छ, जहिले बोल्दै गर्दा बेला भनी मात्र राख्छु। काभ्रेस्थली कृषि सहकारी भनेर नाम छ, अनि कृषिको काम चाहिँ हामीले कति गर्न सक्यौँ गर्न सकेनौँ, नगरपालिकाले एउटा चाहिँ कति अनुगमन गर्यो, सबै प्रतिवेदनहरू बुझाउनु पर्ने हो जस्तो मलाई लाग्छ। आदरणीय तीर्थ सराय हुनुहुन्छ, हाम्रो कृषि शाखा प्रमुख हुनुहुन्छ, पशु शाखा प्रमुख हुनुहुन्छ, मेरो सत्य आएदेखि म निर्वाचित भएर आएदेखि एउटै प्रश्न छ क्या उहाँहरूलाई, सहकारी दुई तरिकको हुन्छ, एउटा कलेक्सन गर्ने मेरो बुझाइमा, एउटा कृषि गर्ने, एउटा डेली मार्केटमा कलेक्सन गरेर चलाउने उसको आफ्नो पार्ट छ, त्यो चाहिँ विभिन्न खालको चाहिँ व्यक्तिहरूले अलिकति आफ्नै साथीभाइ मन मिल्ने साथीभाइहरूलाई चाहिँ एउटै ठाउँमा भेला गर्नुपर्छ भनेर अलिअलि आफ्नो बजेटहरू अलिअलि चाहिँ आफैले लगानी गरेर चलाउने र बिन गन्तीमा डेली मार्केटबाट उठ्ने चिजहरू उठ्ने कलेक्सनहरू उठाउने अनि त्यसलाई चाहिँ पछि विकृतिको रूपमा लिएर अहिले सहकारीको बदनाम पनि भएको छ, त्यो हामी सबैले मनन पनि गर्नुपर्ने हुन्छ। मलाई एउटा सहकारीको लेखा समिति संयोजक हुँदै गर्दा बेलामा मैले आफूले पनि मनन गर्नुपर्ने कुरा होइन, त्यो हुँदै गर्दा कृषि सहकारी भन्ने बित्तिकै एउटा उखान छ नि, नेपाल चाहिँ एउटा कृषि प्रधान देश रे, तर सबै कुरा विदेशबाट आयातित छ के, सबै कुराहरू एउटा कुरा मात्रै होइन, सबै कुराहरू चाहिँ विदेशबाट ल्याएर हामी चाहिँ खाइरहेको छौँ। अनि हामी कृषि प्रधान देश हुनुको महत्त्व के हो, कृषि प्रधान देशको भूमिका के हो, कृषि प्रधान देशले गर्नुपर्ने काम कर्तव्य हाम्रो अधिकार के हो भन्ने कुरा चाहिँ सबै बिर्सिसकेका छौँ। यहाँ धेरै समूहका दिदीबहिनीहरू हुनुहुन्छ, आदरणीय अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, मैले बोल्नै पर्ने कुराहरू कमसेकम तपाईँहरूले, हामी त जनप्रतिनिधि 5 वर्ष एउटा जनप्रतिनिधि हुन्छ, 5 वर्षपछि अर्को फेरिन्छ, त्यो हुँदै गर्दा बेला तपाईँहरूको एउटा चाहिँ उत्साह के हुनुपर्छ भने नगरपालिकाले कृषि सहकारीलाई के गरेको छ त, कस्तो खालको अनुदान दिएको छ कि छैन, अनुदान दिन मिल्ने कि नमिल्ने, नगरपालिकाले चाहिँ कृषि सम्बन्धसँग टाई अप गरेर विभिन्न खालको कार्यक्रम गर्न मिल्ने कि नमिल्ने, यो कुरामा चाहिँ तपाईँहरू एकदम अग्रसर हुनु नै पर्छ। जबसम्म तपाईँहरूले जनप्रतिनिधि र शाखा प्रमुखज्यूहरूलाई घचघच्याउनुहुन्न ढकढक्याउनुहुन्न तबसम्म त्यो चिजहरू चाहिँ पूर्ण रूपमा हुन्छ भन्ने मेरो मान्यता चाहिँ छैन, मैले यहाँनिर क्लियरली तपाईँहरूलाई भन्नुपर्ने हुन्छ। त्यसैले दिदीबहिनीहरूलाई मेरो अनुरोध, मैले एउटा मात्रै आउने कुरा होइन, कृषि सहकारीमा बिउ एउटा मात्रै आउने कुरा होइन, एउटा बाख्रा मात्रै दिने कुरा हो जस्तो मलाई लाग्दैन, विभिन्न कुराहरू हामीले गर्न सक्छौँ, तर हाम्रो सहकार्यमा कमी छ, नगरपालिकाले पनि सहकारीलाई सहकार्य गर्न सकेको अवस्था छैन, आदरणीय चाहिँ शाखा प्रमुखै हुनुहुन्छ, सहकारी शाखा प्रमुख हुनुहुन्छ तीर्थ सर, अनि हामीले तपाईँ हामीले पनि नगरपालिकालाई घचघच्याउन सकेको छैनौँ, जो बिचको ग्याप जबसम्म रहन्छ तबसम्म हामी जुन उद्देश्य लिएर अगाडि बढेको हुन्छ त्यो उद्देश्यमा चाहिँ हामी पर्फेक्ट हुन सक्दैनौँ, उद्देश्यसम्म पुग्न सक्दैनौँ भन्ने मेरो एउटा बुझाइ छ, त्यो कुरा मैले तपाईँहरू सामु राख्न पनि चाहे, र विभिन्न खालको चिज अघि सरले उद्घोष गर्ने क्रममा भनिसक्नु भएको छ, अनुदान चाहिँ नगरपालिकाले गर्न सकेको छैन, भ्यू भिजन र यो चाहिँ के अरे चाहिँ सहकार्य गरेको चाहिँ पशु शाखाले चाहिँ अनुदान पशुको चाहिँ अनुदानहरू योहरूसँग मात्रै रिलेटेड भएको मैले नै पाएको छु। सबैभन्दा पहिला चाहिँ नगरपालिकाले आदरणीय तीर्थ सराय हुनुहुन्छ, मैले सरलाई पनि जोड्दै भने नगरपालिकाले नगरपालिकाभित्र रहेको सबै सहकारीहरूको एउटा अध्ययन र अनुगमन पार्टलाई अगाडि बढायो भने सबै सहकारीहरू 85-86 वटा छ लगभग कार्य गरेको सहकारीहरू चाहिँ 50-55 वटा पनि एक्टिभ छैन, त्यो कुरा चाहिँ नगरपालिकाको सहकारी शाखाले गर्नुपर्छ भन्ने कुरा मैले यहाँ सरलाई पनि भन्न चाहन्छु, र त्यो अनुगमनको पार्टलाई अगाडि बढाउने भने अनुगमनले चुस्त दुरुस्त हुने बित्तिकै सहकारीमा धेरै कामहरू गर्न सकिन्छ भन्ने कुरा हो। अर्को कुरा कस्तो छ भने म चाहिँ आफू निर्वाचित भएर आउँदै आइसकेपछि सबैलाई दर्ता गर्न पाए मात्रै हुन्थ्यो भन्ने छ, मैले काम गर्नुपर्छ, म दर्ता गरिसकेको सहकारी साइलेन्टली बसिरहँदै गर्दा बेलामा
मैले काम गर्न सकिन भन्ने रिग्रेट चाहिँ सहकारी अभियन्ताहरूलाई छैन। मलाई दर्ता गर्न दिन्छ कि दिँदैन, मैले दर्ता गर्न पाउँछु कि पाउँदिन, त्यही कुरासँग मात्रै समन्वय गरिराख्नु भएको छ। यो कुरालाई स्टप गरेर हामीसँग नगरपालिकामा भएको सहकारीहरूलाई जो सुतेर बसेको अवस्थामा छ त्यसलाई पनि बिउचाउने काम चाहिँ सहकारी शाखा लगायत हाम्रो हामी सबैले गर्नुपर्छ भन्ने कुरा मैले तपाईँहरूलाई भन्न पनि चाहन्छु। आज असोजको 1 गते भयो, अब धेरै दिन बाँकी छैन हाम्रो चाडपर्व रहनु आउँदै गरेको यो चाहिँ बडा दसैँ जुन चाहिँ हाम्रो असाध्यै हिन्दूहरूको चाहिँ महत्त्वपूर्ण चाड, त्यसको तपाईँहरू सम्पूर्णलाई एकदम हृदयदेखि नै मेरो र नगरपालिकाको तर्फबाट आफ्नो चाडपर्व एकदम आफ्नो गच्छे अनुसार मनाउनुहोस्। एकदम चाडपर्व भन्दैमा सबै कुरा चाहिँ एकदम भड्किलो हिसाबले गर्नुपर्छ भन्ने कुरा होइन, चाडपर्व हाम्रो धर्म रीतिरिवाज संस्कृतिलाई संवर्धन गर्ने हिसाबले संस्कृति प्रमोट गर्ने हिसाबले मनाउने हो। त्यो सबै चाडपर्वहरूको तपाईँहरूलाई शुभकामना व्यक्त गर्दै र यो आयोजक टिमलाई पनि मलाई बोलाउनु भयो त्यसको लागि तपाईँहरू सम्पूर्णसँग आभार व्यक्त गर्दै आफ्नो भनाइहरू यही नै विसर्जन गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल। प्रमुख अतिथिज्यूलाई मायाको चिन्हद्वारा सम्मान गरिदिनु हुन कार्यक्रमका सभापतिज्यू, विशेष अतिथिज्यू लगायतलाई म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यूलाई मायाको चिन्हसहित सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमको पूर्णत अन्त्यतिर आइसकेका छौँ र आजको यस हाम्रो कार्यस्थली कृषि सहकारी संस्थाको 9 वार्षिक साधारण सभामा हाम्रो संस्थाको निमन्त्रणालाई स्वीकार गरेर यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नका लागि यहाँ पाल्नुभएका सम्पूर्ण प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अन्य अतिथिगणहरू र यहाँ उपस्थित सम्पूर्ण सहकारी सदस्यज्यूहरू, विभिन्न महिला समूहका अध्यक्षज्यूहरू लगायत सम्पूर्ण महिला तथा सज्जनवृन्दहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै कार्यक्रमका सभापतिको आज्ञाले आजको यस 9 वार्षिक साधारण सभा कार्यक्रम यही समापन भएको घोषणा गर्दै यहाँहरूलाई पुनः खानामा सरिक भइदिनु हुन अनुरोध गर्दै र भोलिबाट नै यसको यो असोजको 9 गतेबाट यहाँहरूले प्राप्त गर्नुहुने बोनसको लागि चाहिँ 9 गतेदेखि कार्यालयमा सम्पर्क गर्नुहुन यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दै म पनि कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद, जय सहकारी। मिलन दाइले बोलाउनु।